नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा र म अनिता बिन्दु। सुरुमा प्रमुख समाचार। उम्मेद्वारले प्रचार प्रसार गर्न पाउने मिति साँघुरिँदै जाँदा देशैभर चुनावी सरगर्मी। दलका शीर्ष नेतादेखि उम्मेद्वारहरू मतदाता रिझाउनमै व्यस्त। राजधानी उपत्यका पनि चुनावी रौनकमा। काठमाडौँ, ललितपुर र भक्तपुरका सबै निर्वाचन क्षेत्रहरूमा प्रचार प्रसार र चुनावी चर्चा। देशैभरका सबै निर्वाचन क्षेत्रमा मतपत्र ढुवानी सम्पन्न भएको निर्वाचन आयोगको भनाई। निर्वाचन क्षेत्र अनुसार फरक फरक मतपत्र प्रयोग हुने। आफ्नो कब्जामा रहेको युक्रेनी खेर्सन क्षेत्रबाट रुसले आफ्ना सेना फिर्ता लैजाँदै। रुस कमजोर बन्दै गएको अमेरिकी टिप्पणी। रुसी कदमलाई नियालिरहेको युक्रेनको भनाई। समाचार विस्तारमा। अब समाचारको सुरुमा निर्वाचन विशेष समाचार। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन आउन अब 10 दिन मात्रै बाँकी छ। त्यसमा पनि 3 दिन मौन अवधि गणना गर्ने हो भने अब दल र उम्मेद्वारले प्रचार प्रसार गर्ने अवधि 7 दिन मात्रै छ। चुनाव नजिकिएसँगै उम्मेद्वार, राजनैतिक दल र तिनका शीर्ष नेताहरू सबै मतदाता माझ पुग्ने चटारो र दबावमा छन्। यसै क्रममा प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा आफ्नो निर्वाचन क्षेत्र डडेलधुरा हुँदै विभिन्न जिल्लामा आयोजित चुनावी सभामा सहभागी भई आज काठमाडौँ आइपुग्नु भएको छ। त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि विभिन्न जिल्लामा आयोजित सभामा सम्बोधन गर्दै आफ्नो निर्वाचन क्षेत्र झापा पुग्नु भएको छ। त्यस्तै माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा यसका अध्यक्ष माधव नेपाल पनि आफ्नो निर्वाचन क्षेत्रमै हुनुहुन्छ। यसैगरी अन्य राजनैतिक दलका नेताहरू सहित स्वतन्त्र उम्मेद्वारहरू मतदाता रिझाउन चुनावी सभादेखि घर दैलो सहितका प्रचार प्रसारमा व्यस्त छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रियता र लोकतन्त्रको निम्ति लड्न सक्ने शक्तिको खाँचो भएको बताउनु भएको छ। झापा क्षेत्र नम्बर 4 सुरुङ्गा बजारमा आयोजित चुनावी सभालाई सम्बोधन गर्नुहुँदै अध्यक्ष ओलीले मुलुकमा सुशासन कायम गर्ने, विकासलाई अगाडि बढाउने पार्टी अबको आवश्यकता भएको बताउनु भएको हो। उहाँले आफू प्रधानमन्त्री हुँदा गरेका कामको फेहरिस्त हालै पार्टीले सार्वजनिक गरिएको घोषणा पत्रमा समेत उल्लेख गरेको बताउनु भयो। यसैबीच नेपाल उत्पीडित जातीय मुक्ति समाजले आज दमकमा आयोजना गरेको प्रदेश स्तरीय अभिमुखीकरण कार्यक्रममा अध्यक्ष ओलीले जातीय विभेदको अन्त्य आरक्षणबाट नभई ज्ञान र सिपबाट मात्रै हुने बताउनु भयो। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 70 वर्ष लडेर ल्याएको संविधानको रक्षाका लागि अहिलेको वाम लोकतान्त्रिक गठबन्धन बनेको बताउनु भएको छ। गोर्खाको अजिरकोट गाउँपालिकाको भच्चेकमा आज आयोजित चुनावी सभालाई सम्बोधन गर्नुहुँदै उहाँले जनताको ठूलो बलिदानबाट बनेको संविधान लोकतन्त्र विरोधीबाट धरापमा परेपछि संविधान पक्षधर एकै ठाउँमा उभिएको बताउनु भयो। अध्यक्ष प्रचण्डले सबै उत्पीडित आदिवासी जनजातिको पक्षमा लडेर ल्याएको अधिकार कुनै पनि हालतमा गुम्न नदिने बताउनु भयो। भोट माग्नका लागि मात्र नभई गोर्खाको विकासको गतिलाई तीव्रता दिन आएको उहाँको भनाइ छ। या मेरो उद्देश्य भनेको एउटै मात्रै छ, गोर्खामा आर्थिक क्रान्तिको, आर्थिक विकासको गतिलाई तीव्र बनाउने र गोर्खा देशभरिबाट देखिन्छ, गोर्खा संसारभरिबाट पनि देखिन्छ, सुनिन्छ गोर्खाको ऐतिहासिकताको कारणले। यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एकीकृत समाजवादीको सफलता देखेर विपक्षीहरू आत्तिएको बताउनु भएको छ। आफ्नो निर्वाचन क्षेत्रहरूमा विभिन्न चुनावी सभामा
सहभागी भए पश्चात काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष नेपालले अहिले अग्रगमन र संविधानको रक्षाका साथै देशलाई विकासको बाटोमा अघि बढाउने गठबन्धन भएको बताउनुभयो। उहाँले प्रतिगामी र पश्चगामी शक्तिलाई जनताले पराजित गर्दै जाने तर्क गर्नुभयो। चुनाव जित्न गठबन्धनको मात्रै भरोसा गर्न नहुने र आफ्नै शक्ति बढाउनु पर्नेमा उहाँले कार्यकर्तालाई सजग समेत गराउनुभयो। आफ्नो शक्ति आर्जन गर्ने, अरूले गरिदेला अनि हामी त्यसपछि फाइदा उठाउला भन्ने होइन। हाम्रो शक्ति आफैले तयार गर्यौं भने त्यो शक्तिलाई अरूले महसुस गर्ने हो। निर्वाचनसँग सम्बन्धित अन्य समाचारहरू लगायतका विभिन्न समाचारहरू बाँकी नै छन्। एकैछिन विश्रामपछि बाँकी समाचार। चुनावी चटारोले यस वर्ष किसानहरूको धान थन्क्याउने मौसमलाई विशेष बनाइरहेको छ। झापा लगायत पूर्वी तराईका फाँटहरूमा धान थन्क्याउँदै गरेका किसानका खेतका गरासम्मै नेताहरू मत माग्न हात जोड्दै पुगेको दृश्यहरूले गाउँटोललाई निर्वाचनमय बनाएको छ। एक रिपोर्ट। किसानहरूलाई धान काट्ने हतारो, उम्मेद्वारहरूलाई मत माग्ने चटारो, पाकेर पहिल्यै भएको धान काट्न किसानहरू व्यस्त छन्। यसैमा मौका छोपी उम्मेद्वारहरू मत माग्दै हिँड्छन्। कच्ची सडकमा धुलो उडाउँदै गाडीको लस्कर आइपुग्छ अनि खेतभरि देखिन्छन् उम्मेद्वार र तिनका कार्यकर्ता। साँच्चीकै गाउँटोल निर्वाचनमय भएको भान हुन्छ। यो समय प्रचार प्रसारको निर्णायक अवधि भएकोले पनि निर्वाचनको दिन नजिकै गर्दा उम्मेद्वारहरूको घर दैलो व्यापक भएको छ। प्रचार प्रसार व्यापक भएसँगै झापाको निर्वाचन प्रतिस्पर्धा पनि रोमाञ्चक बन्दै गएको छ। त्यसमाथि राष्ट्रिय स्तरमा समेत महत्त्वपूर्ण अर्थ राख्ने जिल्ला झापामा केन्द्रीय स्तरका नेताहरूको उम्मेद्वारीले थप रौनक बढाएको हो। झापा 5 को निर्वाचन प्रतिस्पर्धा पनि थप रोचक बनेको छ। यस क्षेत्रमा नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि उम्मेद्वार भएकाले यसतर्फ सबैको ध्यान केन्द्रित भएको हो। अध्यक्ष ओलीलाई गठबन्धनका तर्फबाट नेपाली कांग्रेसका उम्मेद्वार डाक्टर खगेन्द्र अधिकारीले चुनौती दिइरहनु भएको छ। यो क्षेत्रमा 2074 कै प्रतिस्पर्धीहरू रहेका छन्, तर गठबन्धन भने फरक छ। 74 मा एमाले माओवादी गठबन्धन थियो, यसपटक एमाले विरुद्ध सत्तारूढ कांग्रेस माओवादी गठबन्धन छ। झापा 5 मा ओली र अधिकारी सहित 25 जना उम्मेद्वार प्रतिनिधि सभाका लागि चुनावी मैदानमा छन्। पटक पटक यही क्षेत्रबाट निर्वाचन प्रतिस्पर्धा गर्नुभएका ओलीले 2074 मा डाक्टर अधिकारीलाई आधा बढी मतान्तरले पराजित गर्नुभएको थियो। तर यसपटक भने गठबन्धन परिवर्तन भएका कारण आफूले बाजी मार्ने अधिकारीले दावी गरिरहँदा ओलीको पनि उस्तै दावी रहेको छ। गठबन्धनवालाहरूका आरोपको चाहिँ त्यति वास्ता गर्नु हुँदैन, किनभने उहाँहरूको विचार हाम्रो यो छ भन्ने उहाँहरूको कुनै ठाउँ छैन। एमालेका विचार यी गलत भन्ने पनि ठाउँ छैन। एमालेले यो गर्न सकेन, हामीले यो गर्यौँ भन्ने पनि ठाउँ छैन। यो गर्छौँ भन्ने क्षमता पनि छैन। त्यसो भएपछि एमालेको कार्यक्षमता त आज मात्रै होइन, पटक पटक देखिरहेका छन् एमालेको कार्यक्षमता। चुनौतीपूर्ण मैले त्यति देखिरहेको छैन यसपटक, किनभनेदेखि माओवादी गठबन्धन दलमा समावेश, पार्टी टुक्रेको अवस्था, समाजवादी हामीसँग हुनुहुन्छ, उहाँ टोटल आफ्नो साख र उहाँको त्यो एउटा फेम चाहिँ सबै गिरिसकेको अवस्थाको कारणले गर्दाखेरि कहाँ त्यत्रो त्यो मत, उहाँ त अहिले त दोब्बर मतान्तरले चुनाव हार्नुहुन्छ भन्ने मैले ठानिरहेको। एमाले अध्यक्ष ओलीले 2048 साल पछिका 5 वटा निर्वाचन जित्नु भएको छ। झापा 5 मा निर्णायक मानिएको राप्रपासँग तालमेल भएपछि प्रतिस्पर्धा थप रोचक हुँदैछ। यद्यपि गत स्थानीय तहको निर्वाचनमा राप्रपाका प्रदेश नम्बर 1 का अध्यक्ष राम थापा सत्तारूढ गठबन्धनको सहयोगमा दमक नगरपालिकाको प्रमुखमा निर्वाचित भएकाले राप्रपाको 100% मत एमालेलाई जानेमा स्थानीय बुद्धिजीवीहरूको शंका छ। क्यामेरामा शिव पङ्गेनीका साथ डिकेश लामा र निराजन खनाल, नेपाल टेलिभिजन, दमक, झापा। शान्तिका दूत भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी जति धार्मिक र पर्यटकीय रूपमा चर्चित छ, त्यति नै चर्चित राजनैतिक रूपमा पनि छ। लुम्बिनी प्रदेशकै सबैभन्दा धेरै प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको रूपन्देही प्रतिस्पर्धाको हिसाबले प्रदेशको मात्रै नभई देशकै राजनैतिक चासो र चर्चाको केन्द्र बनेको छ। एक रिपोर्ट। नेपालकै पर्यटकीय र आर्थिक केन्द्रको रूपमा रहेका दुई शहरहरू भैरहवा र बुटौलमा यतिखेर चुनावी चहल पहल भत्तै बढेको छ। लुम्बिनीलाई विश्वमै धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गराउने प्राय सबै उम्मेद्वारका साझा एजेन्डाहरू छन्।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणसँगै विकासको ढोका खुल्ने आशामा रहेका रूपन्देहीका स्थानीयको इच्छा साकार पार्न अझै प्रतिनिधिहरूले धेरै मेहनत गर्नुपर्छ। उद्योग धन्दाहरूको सञ्चालनमा परेका व्यवधानलाई उम्मेद्वारले सम्बोधन गर्न सक्ने आशामा यहाँका उद्योगी व्यवसायहरू छन्। भारतसँगको बेलहिया नाकालाई व्यवस्थित गर्न सके जिल्लाको मात्र नभई पुरै प्रदेशकै विकासमा टेवा पुग्ने कतिपय मतदाताको सुझाव छ। घोषणापत्रमा भएका प्रतिबद्धतालाई पनि मतदाता उति पत्याइ हाल्दैनन्। यसअघिका निर्वाचनमा गरेका वाचा पूरा नगरेका उम्मेद्वार देखेर कतिपय मतदाता त दिक्क मानिरहेका भेटिन्छन्। प्रभावशाली नेताहरू निर्वाचित त हुने तर फर्केर निर्वाचन क्षेत्रमा नआउने गुनासो पनि कतिपय मतदाताले गरेका छन्। काम गर्ने उम्मेदवार जो चाहिँ अब हाम्रो जनता हाम्रो लागि भनौँ न, हाम्रो चाहिँ जसले हामीले भोट दिन्छौँ नि, भोटरको लागि जसले काम गर्नुहुन्छ त्यसको लागि नै हामीले दिने हो। आफ्नो क्षेत्रको सबैले विकास गर्नु पर्यो, जनताको हेर्नु पर्यो, कमी कमजोरी मतलब के छ सब हेर्नु पर्यो, विकास ओभरअल सब विकास हेर्नु पर्यो। गुनासा र समस्याका पोका बोकेरै भए पनि रूपन्देहीका मतदाता फेरि उम्मेद्वारलाई वाचा बन्धन कस्न लगाइरहेका छन्। देशका प्रमुख पार्टीका मुख्य नेताहरू नै निर्वाचनमा आमने सामने भएपछि स्वाभाविक रूपमा यहाँ निर्वाचनको गर्मागर्मी बढेको छ। त्यति मात्र नभई कुनै बेला एक अर्काका सारथी बनेका पार्टीका चिनिएका नेताहरू नै अहिले मुख्य प्रतिस्पर्धी बनेपछि चुनाव झन रोचक बनेको छ। नेपाली कांग्रेसका नेता तथा गृहमन्त्री बालकृष्ण खाँड सत्ता साझेदार दलहरूको तर्फबाट रूपन्देही 3 मा चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। उहाँको मुख्य प्रतिस्पर्धा एमाले राप्रपा जसपा गठबन्धनको तर्फबाट राप्रपा नेता दीपक बोहरासँग छ। उहाँहरू दुवै राजनीतिक रूपमा प्रभावशाली नेता मानिनुहुन्छ। गृहमन्त्री खाँडलाई लोसपाको साथ छ। अघिल्लो पटक बोहरा कांग्रेसको सहयोगमा चुनाव लड्नु भएको थियो, तर अहिले कांग्रेससँगै उहाँको प्रतिस्पर्धा हुनुले निर्वाचनलाई थप रोचक बनाइदिएको छ। गठबन्धनले जसलाई प्रस्तुत गरेको छ त्यो उम्मेदवारको चुनाव चिन्ह चाहिँ हाम्रो चुनाव चिन्ह हो भन्ने अनुभूति पाँचदलीय गठबन्धनलाई छ। त्यसकारणले आफ्नो चुनाव चिन्ह भन्दा पनि पाँचदलीय गठबन्धनले साझा उम्मेदवारको रूपमा जसलाई प्रस्तुत गरेको छ त्यो उम्मेदवार नै चाहिँ आफ्नो उम्मेदवार हो, पाँचै दलको हो। त्यो खालको अनुभूति मैले पार्टीका नेताहरू, कार्यकर्ताहरू र मतदातामा पाएको छु। रूपन्देही 2 मा एमालेका उपाध्यक्ष विष्णु पौडेल चुनावी मैदानमा हुनुहुन्छ। पौडेलसँगै प्रतिस्पर्धाका लागि सत्ता गठबन्धनका तर्फबाट एकीकृत समाजवादीका उम्मेद्वारको उम्मेदवारी खारेज भएपछि अहिले सत्ता गठबन्धनले समर्थन गरेका राष्ट्रिय जनमुक्ति पार्टीका केशव थापा सूर्यवंशी प्रतिस्पर्धा गरिरहनु भएको छ। एमालेका प्रभावशाली नेता पौडेललाई राप्रपाको साथ छ। हरेकको आय स्तर र हरेकको जीवन स्तरलाई माथि उठाउने र समृद्ध जीवनको प्रत्याभूति गर्ने, सबै नागरिकका लागि समृद्ध जीवनको प्रत्याभूति गर्ने यस्ता महत्त्वपूर्ण कार्यसूचीका साथमा हामीहरू यो निर्वाचनमा सहभागी भएका छौँ। सबैभन्दा रोचक प्रतिस्पर्धा त रूपन्देही 1 मा छ, जहाँ एमालेका नेता एवं वामपन्थी विचारक घनश्याम भुषालसँग आफ्नै सहकर्मी छविलाल विश्वकर्मा चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। भुषाललाई एमालेले टिकट नदिएपछि उहाँ स्वतन्त्र रूपमा उम्मेद्वार बन्नु भएको हो। अहिले भुषाललाई सत्ता साझेदार दलहरूको साथ छ। केही दिन अघिसम्म एउटै पार्टीमा रहेका 2 नेता अलग अलग मोर्चाबाट निर्वाचनमा होमिएपछि रूपन्देही 1 को निर्वाचन थप पेचिलो बनेको छ। जब राष्ट्रमाथि खतरा उत्पन्न हुन्छ त्यतिखेर मेरो पार्टी, मेरो भोट, मेरो आफ्नो आफन्ती, मेरो पद भन्ने कुरा त्यो सोच्नु हुँदैन। यो काम हामीले गरेरै आएका छौँ है। रूपन्देही 4 मा कांग्रेसका नेता प्रमोद कुमार यादव र लोसपाका सर्वेन्द्रनाथ शुक्ल बीच मुख्य प्रतिस्पर्धा छ। सत्ता गठबन्धनका साझा उम्मेद्वार यादव अघिल्लो निर्वाचनमा पनि रूपन्देही 4 बाटै विजयी हुनुभएको थियो। अघिल्लो पटक पनि यादव र शुक्ल नै मुख्य प्रतिस्पर्धी थिए। यही क्षेत्रबाट जसपाका ओम प्रकाश यादव र जनमत पार्टीका भूपेन्द्र यादव पनि चुनावी मैदानमा हुनुहुन्छ। रूपन्देही 5 मा सत्ता गठबन्धनका तर्फबाट नेपाली कांग्रेसका नेता भरत कुमार शाहसँग एमालेका वासुदेव घिमिरेको मुख्य प्रतिस्पर्धा छ। शाहले यसअघिको निर्वाचनमा पनि वाम गठबन्धनका उम्मेद्वार खिमालाल भट्टराईलाई पराजित गर्नुभएको थियो। प्राविधिक रूपमा यसपटकको उम्मेदवारी भट्टराईको खारेज भएपछि उहाँका सहकर्मी घिमिरे एमालेका तर्फबाट आधिकारिक उम्मेद्वार बन्नुभएको हो। राष्ट्रिय सभाका सदस्य राजीनामा दिएर निर्वाचन लड्न आउनुभएका भट्टराई न त उम्मेद्वार बन्न पाउनुभयो, न त उहाँको राष्ट्रिय सभाको सदस्य नै जोगियो। उहाँ विरोध गरेपछि आफ्ना साथीहरूलाई मिलाउने हो कि उनीहरूलाई जबरजस्ती पेल्ने हो? अनि पेल्न लाग्नु हो, केही पनि नमानेपछि पार्लियामेन्ट भङ्ग गर्ने फेरि पुलिस र प्रशासनको बलमा जित्छु भनेर पार्लियामेन्ट भङ्ग गर्नु उहाँले के गर्नु? आज के गति भयो उहाँको थाहै छ। रूपन्देहीमा करिब 6,39,000 मतदाता छन्।
चुनावी पछि फरक समीकरण बनाएर मत माग्न आएका नेताहरूसँग रूपन्देहीका मतदाता कहिले आक्रोश त कहिले गुनासा पोख्दै उम्मेद्वारहरूलाई प्रतिबद्धता कार्यान्वयनमा दबाब दिँदैछन्। वर्षौंसम्म एउटै संगठनमा काम गरेका सहकर्मी नै जब चुनावी मैदानमा प्रतिस्पर्धी बन्छन् तब त्यहाँको चुनाव रोचक हुने त स्वाभाविक नै भयो। त्यसैले रूपन्देहीको चुनाव अहिले रोचक र झन पेचिलो बन्दै गएको छ। रूपन्देहीको भैरहवाबाट दीपक घिमिरे र सुरेन्द्र आचार्यको सहयोगमा गोविन्द दिताल, नेपाल टेलिभिजन। रूपन्देहीको चुनावी चर्चापछि अब काठमाडौँ क्षेत्र नम्बर 2 को चर्चा गरौं। मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको सरगर्मी सिंगो देशमा छाएको छ। दलीय र स्वतन्त्र उम्मेद्वारहरू मतदाता आकर्षित पार्न प्रचार प्रसारमा व्यस्त छन्। अन्य निर्वाचन क्षेत्रमा जस्तै देशको केन्द्रीय राजधानी काठमाडौँमा पनि माहौल तातिएको छ। काठमाडौँ क्षेत्र नम्बर 2 का उम्मेद्वारहरू पनि आफ्नो विकासको एजेन्डा लिएर जनताको मतदाता समक्ष गइरहेका छन्। प्रतिनिधि र प्रदेशसभा निर्वाचन नजिकै गर्दा काठमाडौँ उपत्यकामा चुनावी चहलपहल बढेको छ। विभिन्न क्षेत्रमा उम्मेद्वारहरू आफ्ना योजना लिएर मतदाता समक्ष जान थालेका छन्। आसन्न प्रतिनिधि सभा निर्वाचन अन्तर्गत काठमाडौँ क्षेत्र नम्बर 2 मा सत्तारूढ गठबन्धनबाट माओवादी नेत्री अनुसरी घरती, नेकपा एमालेबाट मणिराम फुयाल र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट कुन्ती देवी पोखरेलले उम्मेदवारी परेको छ। यस क्षेत्रमा अन्य केही स्वतन्त्र उम्मेद्वारहरू पनि चुनावी मैदानमा छन्। चुनावी मैदानमा उत्रेका उम्मेद्वारहरूले महत्वाकांक्षी योजना अघि सार्दै मतदाता समक्ष मत मागिरहेका छन्। सफा, सुन्दर, सुरक्षित र दिगो विकासको कुरा नै जनसमुदायले गर्नुभएको छ, नम्बर 1। दोस्रो नम्बर, यस क्षेत्रको लागि मैले यस कोटेश्वरको ट्राफिकको कुरा उठाएको छु। र तेस्रो, यो वरिपरि चाहिँ क्रोनिक समस्याहरू पनि छन्, मुआब्जाका समस्या छन् हैन। अनि करिडोर पछि चाहिँ जग्गा एकीकरणका कुराहरू छन् हैन। यी समस्याहरू पनि छन् र सबैभन्दा ठुलो यहाँ चाहिँ आधारभूत समस्या के रहेछ भने मेरो क्षेत्रमा चाहिँ 64% जनसमुदाय चाहिँ खानेपानीको पहुँचमा हुनुहुन्न। यो निकै गम्भीर रूपमा लिएको छु मैले र यसलाई चाहिँ मैले 1 नम्बर एजेन्डा बनाउने भनेको छु। आम मतदाताले भोगेका दैनन्दिन जीवनका यावत समस्याहरू, विकासका पूर्वाधारसँग गाँसिएका तपाईँको खानेपानी, सडक, शिक्षा, सञ्चार, यातायात लगायतका समस्याहरू, ती विषयलाई पनि मैले चाहिँ उच्च प्राथमिकता दिएर सम्बोधन गर्नुपर्छ, त्यसमा सहजीकरणको भूमिका निर्वाह गर्नुपर्छ भन्ने मेरो चाहिँ प्रष्ट बुझाइ छ। यस क्षेत्रमा कुल 81,970 मतदाता रहेका छन्। यस क्षेत्रमा सत्ता गठबन्धनकी उम्मेद्वार घरती, एमालेका उम्मेद्वार फुयाल र राप्रपाकी उम्मेद्वार पोखरेल बीच त्रिपक्षीय प्रतिस्पर्धा हुने आकलन मतदाताले गरेका छन्। यसअघिका निर्वाचनमा यस क्षेत्रबाट कांग्रेस, एमाले र माओवादी केन्द्रका उम्मेद्वार पालै पालो निर्वाचित भइसकेका छन्। 2064 सालको संविधान सभा निर्वाचनमा माओवादी केन्द्रका जक्कु प्रसाद सुवेदीले एमालेका तत्कालीन महासचिव माधव कुमार नेपाललाई पराजित गर्नुभएको थियो। 2070 सालमा भएको संविधान सभाको दोस्रो निर्वाचनमा माधव कुमार नेपाल नै यस क्षेत्रबाट निर्वाचित हुनुभएको थियो। 2 क्षेत्रबाट निर्वाचित नेपालले काठमाडौँ 2 नम्बर क्षेत्र छोडेसँगै भएको उपनिर्वाचनमा भने कांग्रेसका दीपक उइकेल निर्वाचित हुनुभएको थियो। यस्तै 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ 2 मा वाम गठबन्धनबाट माधव कुमार नेपाल नै विजयी हुनुभएको थियो। तर आगामी मंसिर 4 गते हुने निर्वाचनमा भने यस क्षेत्रको राजनीतिक समीकरण परिवर्तन भएको छ। अहिले कांग्रेस, माओवादी सहित सत्ता गठबन्धनले साझा उम्मेद्वार खडा गरेका छन्। अन्य दलहरू एक-एकले चुनावी मैदानमा छन्। निर्वाचन नजिकिएसँगै राजनैतिक दल र उम्मेद्वारहरूको व्यस्तता पनि बढ्दो छ। दलका शीर्ष नेता सहित उम्मेद्वार र कार्यकर्ताहरू मतदातालाई आफ्नो पक्षमा आकर्षित गर्न अहोरात्र खटिरहेका बेला भक्तपुर क्षेत्र नम्बर 2 मा पनि निर्वाचनको माहौल तातिएको छ। देशैभर राजनीतिक दल तथा स्वतन्त्र उम्मेद्वारहरूको मत माग्ने अभियान चलिरहँदा भक्तपुर जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 मा पनि उम्मेद्वारहरू घर दैलो अभियानमा जुटिरहेका छन्। यो क्षेत्रमा राजनीतिक दलका 15 र स्वतन्त्र 11 गरी 26 जना उम्मेद्वार चुनावी मैदानमा रहेका छन्। 26 जना उम्मेद्वार मध्ये 20 जना पुरुष र 6 जना महिला रहेका छन्। कुल 91,911 मतदाता रहेको यो निर्वाचन क्षेत्रमा महिला मतदाताको संख्या 47,062 छ भने 44,844 पुरुष मतदाता रहेका छन्। भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 मा सत्ता गठबन्धन दलबाट नेपाली कांग्रेसका दुर्लभ थापा छेत्री र प्रतिपक्षी गठबन्धनबाट नेकपा एमालेका महेश बस्नेत चुनावी मैदानमा रहेका छन्। यसअघि 2074 को निर्वाचनमा यस क्षेत्रबाट महेश बस्नेत निर्वाचित सदस्य हुनुहुन्छ।
यसै निर्वाचन क्षेत्रबाट नेपाल मजदुर किसान पार्टीकी अनुराधा थापा मगर र विवेकशील साझा पार्टीबाट शशि विक्रम कार्की मैदानमा रहनु भएको छ। उहाँहरू दुवैजना 2074को निर्वाचनमा यसै क्षेत्रको उम्मेद्वार हुनुहुन्थ्यो। घर दैलो अभियानमा रहेका सत्ता गठबन्धनका उम्मेद्वार दुर्लभ थापा छेत्रीले यसअघि निर्वाचित सदस्यले राम्रो काम नगरेकाले आफू बलियो रहेको बताउनुभयो। लोकतान्त्रिक गणतन्त्र आएको यत्रो वर्ष भइसक्यो, 5 वर्ष कार्यकाल समाप्त भइसक्यो। अहिले पनि 5 वर्ष अगाडि जे कमिटमेन्ट थियो, जे प्रतिबद्धता थियो, त्यही नै दोहोऱ्याउनु पर्ने परिस्थिति छ। आफ्नो पुरानो विरासत कायम राख्न प्रयत्नशील रहनुभएका महेश बस्नेतले आफूले धेरै राम्रो काम गरेको दाबी गर्नुभएको छ। अहिले जनताले हामीलाई विश्वासको नजरबाट सोध्छन् र हामीले चाहिँ उनीहरूलाई भरोसा योग्य ढङ्गले जवाफ दिन्छौँ, ढुक्क भएर कन्फिडेन्ट लेभल हाई बनाएर। दल र उम्मेद्वारहरूको चुनावी दौडा र मतदाता रिजाउने प्रयासले यति बेला भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 को माहौल निकै तातेको छ। स्थानीय संवाददाता दिलीप थापा मगरका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। विश्रामपछि बाँकी समाचार। आगामी निर्वाचनका लागि सबै निर्वाचन क्षेत्रमा मतपत्र ढुवानी सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। आज काठमाडौँका विभिन्न निर्वाचन क्षेत्रमा मतपत्र पुर्याएसँगै देशभरका प्रतिनिधि सभातर्फ 165 तथा प्रदेश सभातर्फ 330 वटै निर्वाचन क्षेत्रमा मतपत्र ढुवानी सम्पन्न भएको आयोगले जनाएको छ। निर्वाचन आयोगले यसअघि तय गरेको कार्यतालिका भन्दा अगावै मतपत्र छपाई तथा ढुवानी सम्पन्न गरिएको पनि जनाएको छ। मंसिर 4 को निर्वाचनका लागि करिब 8 करोड मतपत्र आवश्यक रहेको आयोगले जनाएको छ। आयोगले पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फ प्रत्येक निर्वाचन क्षेत्रमा कायम रहेका दल वा उम्मेद्वारको निर्वाचन चिन्ह अंकित मतपत्र प्रयोग गर्ने भएकाले यो पटक निर्वाचन क्षेत्र अनुसार फरक फरक मतपत्र प्रयोग हुनेछ। त्यस्तै समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत प्रतिनिधि सभाका लागि देशैभर एउटै मतपत्र प्रयोग हुनेछ। प्रदेश सभाका लागि पनि प्रदेशमा कायम रहेका दलको संख्या अनुसार फरक फरक मतपत्र प्रयोग हुनेछ। समानुपातिक निर्वाचन प्रणालीतर्फको करिब 4 करोड मतपत्र भने यसअघि नै छपाई सम्पन्न भइसकेको छ। आयोगको पछिल्लो तथ्याङ्क अनुसार निर्वाचनमा कुल 1,79,85,070 जना मतदाता रहेका छन्। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले संविधानको सफल कार्यान्वयनका लागि आगामी निर्वाचनमा गठबन्धनलाई जित दिलाउनु पर्ने बताउनु भएको छ। काठमाडौँको बानेश्वरमा आयोजित कार्यक्रममा नेता निधिले एमालेको उक्साहटमा राष्ट्रपतिले पटक पटक संविधान उल्लंघन गरेकाले इमानदारिताका साथ संविधानको कार्यान्वयनका लागि निर्वाचनमा गठबन्धनलाई जित दिलाउनु पर्ने बताउनु भयो। संविधानको रक्षा गरे संविधानले मुलुकको रक्षा गर्ने उहाँको भनाइ छ। उहाँले नेपाली कांग्रेसको कुशल नेतृत्वका कारण लोकतान्त्रिक संविधान जारी हुन सकेको पनि बताउनु भयो। गणतन्त्र र संविधानको दीर्घायुको लागि र त्यसको सफल कार्यान्वयनको लागि नेपाली कांग्रेस पार्टी तपाईको सुसंगठित हुनु, नेपाली कांग्रेसको नेतृत्वमा देशमा शासन प्रणाली सञ्चालन गर्नु आवश्यक छ। कार्यक्रममा कांग्रेस नेता मोहन बहादुर बस्नेतले जस्तो सुकै कठिन परिस्थितिमा पनि कांग्रेसले जनताको दुःख सुखमा साथ दिएको बताउनु भयो। वडामा गएर अब केन्द्रित हुनु, केन्द्रीय नेताहरूले अब अलिक भन्ने कुरा बेग्लै हो, पालिका स्तरका साथीहरूले पालिका हेर्ने बेग्लै हो र अधिकांश साथीहरूले आफ्नो वडामा बसेर बलियो बनाउनुहोस्। समाचार बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। उम्मेद्वारले प्रचार प्रसार गर्न पाउने मिति साँघुरिँदै जाँदा देशैभर चुनावी सरगर्मी। दलका शीर्ष नेतादेखि उम्मेद्वारहरू मतदाता रिझाउनमा व्यस्त। राजधानी उपत्यका पनि चुनावी रौनकमा। काठमाडौँ, ललितपुर र भक्तपुरका सबै निर्वाचन क्षेत्रहरूमा प्रचार प्रसार र चुनावी चर्चा। देशैभरका सबै निर्वाचन क्षेत्रमा मतपत्र ढुवानी सम्पन्न भएको निर्वाचन आयोगको भनाई। निर्वाचन क्षेत्र अनुसार फरक फरक मतपत्र प्रयोग हुने। आफ्नो कब्जामा रहेको युक्रेनी खेर्सन क्षेत्रबाट रुसले आफ्नो सेना फिर्ता लैजाँदै रुस कमजोर बन्दै गएको अमेरिकी टिप्पणी। रुसी कदमलाई नियालिरहेको युक्रेनको भनाई। वाम लोकतान्त्रिक संयुक्त गठबन्धनका तर्फबाट उम्मेद्वारी दिनुभएका गुल्मीका नेताहरूले संविधानको रक्षा र विकासका लागि गठबन्धन गर्नु परेको बताउनु भएको छ।
काठमाडौँमा आज आयोजित अन्तर्क्रिया कार्यक्रममा नेपाली कांग्रेसका नेता डाक्टर चन्द्र भण्डारीले पटक पटक संसद विघटनका कारण मुलुकमा अन्यल उत्पन्न भएको बताउँदै अब मंसिर 4 गते जनताले सही फैसला गर्ने बताउनुभयो। त्यसबखत नेकपा माओवादी केन्द्रका नेता सुदर्शन बरालले मुलुकको विकास र समृद्धिका लागि वाम लोकतान्त्रिक संयुक्त गठबन्धन क्रियाशील रहने बताउनुभयो। आफ्ना अनुभवहरू शेयर गर्न र तपाईहरुलाई यो मंसिर 4 गतेको निर्वाचनमा सहभागी गराउन अनुरोध गर्नका निम्ति आज यहाँ आएका छौं। हिमाली जिल्ला रसुवामा चिसो बढे पनि चुनावी माहौल भने तातिँदै गएको छ। निर्वाचनको मिति नजिकै जाँदा विशेष गरी वाम लोकतान्त्रिक गठबन्धन र एमालेका उम्मेद्वारहरू आफ्ना दलको प्रमुख एजेन्डा सहित विकासको मिठो आश्वासन बोकेर मतदाताको घरसम्म पुगेका छन्। जति जति निर्वाचनको मिति नजिकै छ त्यति त्यति उम्मेद्वारहरू घर घरमा पुगेर मतदातासँग भेटघाट गरिरहेका छन्। जिल्लामा वाम लोकतान्त्रिक गठबन्धन र नेकपा एमाले लगायतका अन्य साना दलहरू तथा स्वतन्त्र उम्मेद्वारहरूले पनि आफ्नो प्रचार प्रसारलाई तीव्रता दिएका छन्। रसुवामा प्रतिनिधि सभाका लागि 1 र प्रदेश सभाका लागि 2 निर्वाचन क्षेत्र रहेको छ। वाम लोकतान्त्रिक गठबन्धन र एमालेका उम्मेद्वारहरूले निर्वाचन अभियानमा आफ्नो दलको प्रमुख एजेन्डा राख्दै विकासको मिठो आश्वासन बोकेर मतदाता सामु पुगेका छन्। जिल्लाको उत्तरी क्षेत्रमा जुरुप्प बस्ती भएकाले भेला गरेर सामूहिक रूपमा उम्मेद्वारहरूले मत मागिरहेका छन्। जिल्लाको उत्तरी क्षेत्रमा अहिले चिसो बढ्दै गएको छ। चिसो बढेकाले उत्तरी क्षेत्रमा उम्मेद्वारहरूले घर दैलो अभियानलाई सघाएका छन्। वाम लोकतान्त्रिक गठबन्धनका उम्मेद्वार तथा एमालेका उम्मेद्वारहरूले जिल्लाको उत्तरी भेग तथा दक्षिणी भेगका अधिकांश स्थानहरूमा घर दैलो अभियान सकिसकेको बताएका छन्। दलका उम्मेद्वारहरूले रसुवागढी नाका व्यवस्थापन, सडक, जलविद्युत, पर्यापर्यटन, जडीबुटी खेती, पशुपालन, कृषि, स्वास्थ्य, शिक्षा र रोजगार लगायतका मुख्य एजेन्डामा मत मागिरहेका छन् भने पर्यटनको विकास र रसुवागढी नाका व्यवस्थापन गर्ने दुवै उम्मेद्वारको एजेन्डामा परेको छ। ग्रामीण सडक जिल्लाको लाङटाङ बाहेक प्रत्येक बस्तीमा पुगेको छ। खनिएका ग्रामीण सडक 12 महिना सञ्चालन हुने गरी स्तर उन्नति गर्ने दुवै उम्मेद्वारले आफ्नो एजेन्डा बनाएका छन्। पहिले त मूलत यहाँको पूर्वाधारहरू नै तयार गर्नु छ। पहिलाको गएको चुनाव भन्दा अहिले त्यो बेलामा मोटर आइपुग्दैन थियो। अहिले हाम्रो 5 वर्ष पिरियडभित्रमा स्थानीय, प्रदेश र सङ्घ गर्दै हामीले मोटर आउनेसम्म बनाएको। पर्यटन प्रमोटको अनि त्यसपछि विद्युत विकास, विद्युत उत्पादनको विकास, त्यसपछि पर्यटनको विकास, त्यसपछि तपाईँको कृषि विभिन्न संरचनाहरूको विकास। जिल्लामा वाम लोकतान्त्रिक गठबन्धन र एमाले बीच प्रतिस्पर्धा हुने देखिन्छ। कांग्रेसबाट प्रतिनिधि सभा सदस्यमा निवर्तमान प्रतिनिधि सभा सदस्य मोहन आचार्य पुनः उम्मेद्वारमा दोहोरिएका छन् भने नेकपा एमालेका उम्मेद्वार छुवाङ तेन्जिङ तामाङ 2070 सालको संविधान सभाका सदस्य हुन्। घर दैलोमा रहेका सबै उम्मेद्वारहरूले मतदाताको मनस्थिति बुझ्न र आफ्नो पक्षमा मत लिन भर मजदुर कोसिस गरिरहेका छन्। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि 10 पार्टीले 21 जनाको उम्मेदवारी दिएका छन् भने अन्य 5 जना स्वतन्त्र उम्मेद्वार रहेका छन्। रसुवा जिल्लामा 34 मतदान स्थल र 52 मतदान केन्द्र रहेको छ भने 39,459 मतदाता रहेका छन्। सुशील कोइराला, नेपाल टेलिभिजन, बागमती प्रदेश, रसुवा। निर्वाचनमा मत माग्ने कञ्चनपुरका कतिपय उम्मेद्वारहरूले मतदातालाई लिखित प्रतिबद्धता दिएका छन्। आफू निर्वाचित भएको खण्डमा गर्ने कामको सूची बनाएर उम्मेद्वारहरूले ठाउँ अनुसार फरक फरक प्रतिबद्धता पत्र दिने गरेका छन्। चुनावको मिति नजिकिएसँगै कञ्चनपुरमा राजनीतिक दल तथा उम्मेद्वारहरू चुनावी मैदानमा होमिएका छन्। उनीहरू मतदाता रिझाउन विभिन्न प्रतिबद्धता सहित गाउँ बस्तीमा पुगेका छन्। अशिक्षा, गरिबी, बेरोजगारी र बाढ़ीको समस्याले आक्रान्त कञ्चनपुरमा दल तथा उम्मेद्वारका बाचा तथा प्रतिबद्धता भने मतदाताको अपेक्षा भन्दा फरक देखिन्छ, जसले गर्दा आफूले भोग्दै आएका बाढ़ी तथा नदीको कटान, गरिबी, अशिक्षा, बेरोजगारी र भूमिको समस्या हल हुने आशामा रहेका यहाँका मतदाता दल तथा उम्मेद्वारका महत्वाकांक्षी प्रतिबद्धताबाट निराश बनेका छन्। तर
उम्मेद्वारहरू संविधानले व्यवस्था गरिसकेका विषय र यसअघि आफैले गरेका वाचा तथा निर्माणाधीन योजनाहरू प्रतिबद्धतामा समेटेर मतदाता रिझाउने होडमा छन्। एउटा एकीकृत विकास परियोजना सरकारी स्तरमा या गैर सरकारी स्तरमा सञ्चालन गर्ने पक्षमा छौँ। हामीले पक्की तटबन्दका कुराहरू बढाउनु पर्नेछ। हामीले अहिले पनि खेतमा काम गर्न थाल्यो भने सिँचाइ बोरको अवस्था छैन। उसो त कतिपय दल तथा उम्मेद्वारहरू लिखित प्रतिबद्धता सहित चुनावी प्रचार प्रसारमा छन्, तर कतिपयसँग ठोस प्रतिबद्धता छैन, जसले गर्दा प्रचारका लागि टोल भेलामा पुग्ने नेताहरूले बस्ती अनुसारको आश्वासन बाँड्दै हिँडिरहेका छन्। तर यसपटक मतदाताले दल तथा उम्मेद्वारलाई सहजै पत्याउने अवस्थामा भने छैनन्। उनीहरू आश्वासन भन्दा आफ्ना माग सम्बोधनका लागि लिखित प्रतिबद्धता गर्ने उम्मेद्वारलाई भोट दिने अडानमा छन्। नेता जोली पनि आउँछ, प्रतिबद्धता दिन्छ कि जोले यो जायगा बाँध्छु भनेर प्रतिबद्ध लिखितमा दिन्छ, उसैलाई मात्रै भोट दिने हाम्रो यो 26 घरधुरीको एउटै योजना छ। अब कसलाई दिने के गर्ने अब छलफल हुँदैछ। हाम्रो गाउँभित्र चुनाव पनि आउँदैछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मुद्दा लिएर चुनावी मैदानमा हुमिएका दल तथा उम्मेद्वारहरूका प्रतिबद्धतामा आम नागरिकको जनजीविकालाई छुने खालको एजेन्डा त छैनन्, तर उनीहरू मतदातालाई रिझाउन चुनावी दौडाहामा छन्। दुर्गा उपाध्याय, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। राष्ट्रपति विद्यादेवी भण्डारीले आइसल्याण्डमा महिला राजनैतिक नेतृत्व मञ्चद्वारा प्रदान गरिने वुमन पोलिटिकल ट्रेलब्लेजर अवार्ड ग्रहण गर्नुभएको छ। विश्वका महिला राजनीतिज्ञको सञ्जाल वुमन पोलिटिकल लिडर्सको कार्यक्रममा सहभागी हुन आइसल्याण्ड पुग्नुभएकी राष्ट्रपति भण्डारीले मञ्चले प्रदान गरेको सो अवार्ड ग्रहण गर्नुभएको हो। उहाँलाई वुमन पोलिटिकल लिडर्सका संस्थापक एवं अध्यक्ष सिल्भाना कोच मेहरिनले अवार्ड प्रदान गर्नुभयो। त्यसअघि राष्ट्रपति भण्डारीले समारोहमा विशेष वक्ताको रूपमा सम्बोधन गर्नुभएको थियो। राष्ट्रपति भण्डारीले नेपाल मानव अधिकार, समानता, भेदभाव रहित रूपान्तरणका सिद्धान्त आत्मसात गरिएको समावेशी लोकतन्त्र संस्थागत गर्ने मार्गमा रहेको बताउनु भएको छ। विश्वले कैयन चुनौती सामना गर्नुपरेका सन्दर्भमा महिलाको दृष्टिकोण निर्णय प्रक्रियाको अग्रपंक्तिमा मुखारित हुनु अपरिहार्य बनेको राष्ट्रपति भण्डारीले उल्लेख गर्नुभयो। 18 सदस्यीय नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै राष्ट्रपति भण्डारी सोमबार त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। उहाँ भ्रमण सम्पन्न गरी यही कार्तिक 26 गते बिहान स्वदेश फर्कन हुने कार्यक्रम रहेको छ। नेपाल टेलिभिजन र वैदेशिक रोजगार बोर्ड बीच वैदेशिक रोजगार सम्बन्धी कार्यक्रम निर्माण तथा प्रसारणबारे सम्झौता भएको छ। वैदेशिक रोजगारमा जाने नेपालीहरूलाई लक्षित गर्दै टेलिभिजन र बोर्डबीच साप्ताहिक कार्यक्रम सञ्चालन गर्ने सहमति पत्रमा हस्ताक्षर भएको हो। सहमति पत्र अनुसार रोजगार हाम्रो सरोकार विषयक साप्ताहिक कार्यक्रम आउँदो 7 देखि हरेक शुक्रबार बेलुका 7:25 देखि नेपाल टेलिभिजनको राष्ट्रिय प्रसारणबाट प्रसारित गरिनेछ। हस्ताक्षर कार्यक्रममा बोल्दै नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष समीरजङ शाहले कार्यक्रमले वैदेशिक रोजगारमा जाने नेपालीको हकहितको प्रवर्धन गर्ने धारणा राख्नुभयो। महत्त्व दिनुपर्छ गभर्नमेन्टले भन्ने सबका आफ्नो धारणा छ। यहाँ पनि फरक पार्टीको विश्लेषकको एक्सपर्टिजको फरक धारणा छ। तर यी सबै धारणाका बीचमा एउटा कुरा के हो भने अहिले वैदेशिक रोजगारमा भएका नेपालीहरूको हकहितको सुरक्षा हामी गर्नुपर्छ। अहिले हामीले सोच्ने यति अरू कुराहरूको बारेमा त हुँदै गर्छ। कार्यक्रममा वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक द्वारिका उप्रेतीले वैदेशिक रोजगारीमा गएर समस्यामा परेका नेपालीका लागि कार्यक्रम उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो। वैदेशिक रोजगारी नेपालको केसमा चाहिँ नि व्यवस्थित गर्नुपर्छ। यसलाई चाहिँ नि अब यो नेपालको बजेटको चाहिँ नि 23+ चाहिँ नि रेमिटेन्सले धानेको छ। त्यो 23+ बजेट भनेको चाहिँ नि चान्चुन बजेट होइन। अझै यो काम चाहिँ नि बढ्दैछ भने यसलाई चाहिँ अझ व्यवस्थित गर्नलाई हामीले तालिमका कुरा र तालिमबाट वैदेशिक रोजगारीमा गइसकेपछि रिइन्टिग्रेट गर्ने कुरालाई बढी फोकस गरेका छौँ। अब यसमा हजुरहरूलाई पनि आएका आइडियाहरू भोलिका दिनहरूमा पनि हामी सेयर गर्नेछौँ। सहमति पत्रमा बोर्डका कार्यकारी निर्देशक द्वारिका उप्रेती र नेपाल टेलिभिजनका महाप्रबन्धक फुलमान बलले हस्ताक्षर गर्नुभएको छ।
आज विश्व विज्ञान दिवस। प्रत्येक वर्ष नोभेम्बर 10 मा विश्वभर शान्ति र विकासका लागि विज्ञान दिवस मनाउने गरिन्छ। सन् 2001 देखि संयुक्त राष्ट्र संघको शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्कोले विश्व विज्ञान दिवस मनाउन थालेको हो। विज्ञान दिवसका अवसरमा मार्च फर साइन्स भन्ने नाराका साथ राजधानीमा र्याली निकालिएको छ। र्यालीमा सहभागीहरूले विज्ञान र प्रविधिमा थप रोजगारी सृजना, अनुसन्धानमा लगानी र मौलिक प्रविधिको उच्चतम विकास गर्नुपर्ने माग सरकार समक्ष राखेका छन्। युनेस्को अनुसार नेपालले कुल गृहस्थ उत्पादनको 0.3% बजेट मात्रै अनुसन्धान र विकासमा खर्च गरेको छ। यसको तुलनामा भारत, चीन लगायत अन्य विकसित मुलुकले अनुसन्धानमा कुल गृहस्थ उत्पादनको 2 देखि 3% लगानी गर्ने गरेका छन्। अब मुलुक बाहिरका खबर। रुसले आफ्नो कब्जामा रहेको युक्रेनको खेर्सन प्रान्तबाट आफ्ना सेनालाई फिर्ता हुन निर्देशन दिएको छ। युक्रेनमा आक्रमण गरे यता कब्जामा लिएको महत्वपूर्ण प्रान्तीय राजधानी शहरमाथिको नियन्त्रण रुसले छोडेको हो। यसलाई युक्रेनमाथि दबाव बनाइरहेको रुस विरुद्धको ठूलो धक्काको रूपमा व्याख्या गरिएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले यो रुसी कदमलाई गम्भीरतापूर्वक नियालिरहेको बताउनु भएको छ। युद्ध सुरु भए यता रुस र युक्रेन दुवैतर्फ समान 1 लाख हाराहारीमा सैनिकको मृत्यु भइसकेको बताउँदै अमेरिकाले सेना फिर्ता गर्ने निर्णयले रुस समस्यामा रहेको देखाउने बताएको छ। तर युक्रेनमा खटिएका रुसी सैन्य कमान्डरले भने दक्षिणी क्षेत्रमा सैन्य सहायता उपलब्ध गराइरहन सम्भव नभएको प्रतिक्रिया दिनुभएको बीबीसीले उल्लेख गरेको छ। अब छोटो विश्राम। अब आर्थिक समाचार। कार्यवाहक राष्ट्रपति नन्दबहादुर पुनले मुलुकको आर्थिक विकासका लागि निर्यात बढाउनु पर्ने बताउनु भएको छ। राजधानीमा आयोजित नेपाल चीन चेम्बर्सको 23औं साधारण सभालाई उद्घाटन गर्दै कार्यवाहक राष्ट्रपति पुनले निर्यात बढाउनु पर्नेमा जोड दिनु भएको हो। यति बेला मुलुकको आर्थिक अवस्था सकारात्मक नभएकाले निर्यात बढाउनुको विकल्प नभएको उहाँको भनाइ थियो। छिमेकी राष्ट्रहरू चीन र भारतले पनि निर्यातका कारण नै आर्थिक उन्नति गरेका कारण नेपालले पनि त्यसतर्फ ध्यान पुर्याउनु पर्नेमा उहाँको जोड थियो। कार्यक्रममा नेपाल चीन उद्योग वाणिज्य संघका अध्यक्ष त्रिभुवन तुलाधरले नेपालसँग नजिक रहेको र आर्थिक विकासमा सहयोग हुन सक्ने मुलुकहरूसँगको सम्बन्ध पहिले जस्तै बनाउन आर्थिक कूटनीति बलियो हुनुपर्ने बताउनुभयो। व्यावसायिक सम्बन्ध विकास हुनु हाम्रो लागि एउटा ठूलो अवसर पनि हो। नेपालको आफ्ना मौलिक उत्पादनहरू चिनिया बजारमा निर्यातको अवसर पाउँदा देशको अर्थतन्त्रको तस्बिर नै बदलिन सक्दछ। अब खेल समाचार। एपीएफ क्लब 6औं संस्करणको प्रधानमन्त्री कप 1 दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि नजिक पुगेको छ। पहिलो सेमिफाइनल खेलमा मध्य प्रदेशलाई 7 विकेटले हराउँदै एपीएफ फाइनलमा प्रवेश गरेको हो। काठमाडौँको कीर्तिपुर टियु क्रिकेट मैदानमा मधेसले दिएको 123 रनको लक्ष्य एपीएफले 21 ओभर 3 बलमा मात्र 3 विकेटको क्षतिमा पूरा गर्यो। एपीएफको जितमा लोकेश बमले अभिजित 35 रन बनाए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको मधेसले 31 ओभरमा अल आउट हुँदै 122 रन बनाएको थियो। मधेसलाई सस्तेमा समेट्न बलिङमा एपीएफका कमल ऐडीले 4 विकेट लिएका थिए। अब एपीएफले उपाधिका लागि नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको फाइनल खेल शनिबार हुनेछ। प्रसंग खेलकुदकै छ। सोलुखुम्बुमा आयोजना गरिएको 15 दिन लामो सोलुखुम्बु ट्रेल रेस सम्पन्न भएको छ। 310 किलोमिटरको सोलुखुम्बु ट्रेल रेस पातालेबाट कार्तिक 6 गते सुरु भएको थियो। उक्त रेसमा नवीन बस्नेत प्रथम, मुना राई द्वितीय र लामो शेर्पा तेस्रो भएका छन्। यस्तो प्रतियोगिताले तल्लो सोलु र खुम्बुको पर्यटनलाई जोड्ने काम गरेको सरकारवालाहरूको भनाइ छ। ट्रेलमा 39 जना विदेशी र 4 जना नेपाली धावक सहभागी भएका थिए।
अब मौसम सम्बन्धी जानकारी। देशका पहाडी भूभागमा आज राति आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने र गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षा र हिमाली भूभागका थोरै स्थानमा हल्कादेखि मध्यम हिमपातको पनि सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज रातिको न्यूनतम तापक्रम 11 र 13 तथा भोलि दिउँसोको अधिकतम तापक्रम 23 र 25 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचार बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। उम्मेद्वारले प्रचार प्रसार गर्न पाउने मिति साँघुरिँदै जाँदा देशैभर चुनावी सरगर्मी। दलका शीर्ष नेतादेखि उम्मेद्वारहरू मतदाता रिझाउनमै व्यस्त। राजधानी उपत्यका पनि चुनावी रौनकमा। काठमाडौँ, ललितपुर र भक्तपुरका सबै निर्वाचन क्षेत्रहरूमा प्रचार प्रसार र चुनावी चर्चा। देशैभरका सबै निर्वाचन क्षेत्रमा मतपत्र ढुवानी सम्पन्न भएको निर्वाचन आयोगको भनाई। निर्वाचन क्षेत्र अनुसार फरक फरक मतपत्र प्रयोग हुने। आफ्नो कब्जामा रहेको युक्रेनी खेर्सन क्षेत्रबाट रुसले आफ्ना सेना फिर्ता लैजाँदै रुस कमजोर बन्दै गएको अमेरिकी टिप्पणी। रुसी कदमलाई नियालिरहेको युक्रेनको भनाई। हवस् त यसको साथै यो समाचार बुलेटिन यही सकिन्छ। तपाईँ नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।